यो चाहिँ ह्याकुला डामेको लागि हो। यो चाहिँ मटनको अगाडिको पार्ट ह्याकुला जुन गर्दन मुनिको यो चाहिँ करङ मलिलो हड्डी हुन्छ, यो चाहिँ कुरकुरे हड्डी, यो चाहिँ स्ल्यास गरिन्छ पातलो यो डामेको लागि। यो चाहिँ काटिसक्यो। अब चाहिँ अब मैले यसलाई चाहिँ यो रेडी भयो काटेर, अब यसलाई चाहिँ फ्राई पिन 1 मिनट तताउनुपर्छ हल्का हिटमा। यो चाहिँ खास डामेको लागि मसलाहरू केही पनि युज हुँदैन, यसलाई चाहिँ बोइल गरेको हुन्छ 10 मिनट जति। र मैले काटेँ जुन सानो यत्रो यो पिस जुन स्ल्यास पिस यो पिसमा काटिन्छ, मोटो पनि होइन पातलो पनि हो। यो पिसमा काट्दाखेरि हल्का हामीले 3 देखि 5 मिनटसम्म हामीले डामिन्छ यसलाई। यो चाहिँ 5 मिनट हिट तात्यो र मैले यसलाई ह्याकुलालाई हल्का डाम्ने। तपाईहरुले अब यसरी नै मैले जसरी गरे जसरी नै तपाईहरुले नि घरमा दसैँको उसमा चाहिँ बनाएर खान सकिन्छ घरमै। अब यो चाहिँ रेडी भयो। यसमा हल्का चिल्ली पाउडर, मिक्स पाउडर, चिल्ली पाउडर, नुन, खुर्सानीको मसला, यो चाहिँ हल्का चिल्ली पाउडरको जुन मिक्स नुन र चिल्ली पाउडर हुन्छ यसलाई चाहिँ हल्का नुनको टेस्टको लागि थोरै युज गरिन्छ। यो चाहिँ रेडी भयो। मैले अब लगभग 5-7 मिनट रम्यो। अब यो क्रिस्पी पनि छ। यो खानालाई मसला र सादा मसला नभएको चिज मटन यो मिट भयो, यसलाई चाहिँ खानालाई एकदम टेस्टी सजिलो पनि छ। बोइल गर्यो र काटेर दाम्ने मात्र। यसमा चाहिँ नुनको लागि र स्पाइसीको लागि यो मिक्स चिल्ली पाउडर थोरै र अर्को चिल्ली पाउडर, यो चाहिँ नेपाली अचार खुर्सानीको अचार। यो ह्याकुला डामेको चाहिँ अब रेडी भयो। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसिएसिआको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।